नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद अवरोध जारी राख्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले माओवादीद्वारा सञ्चालित 10 वर्षीय सशस्त्र जनयुद्धलाई भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले माओवादीद्वारा सञ्चालित 10 वर्षीय सशस्त्र जनयुद्धलाई हिंसाको रूपमा अपमानित गरिएकाले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद अवरोध जारी रहने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै प्रमुख सचेतक हितराज पाण्डेले सो विषयमा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पनि संसदमा पार्टीले राखेको अडान सही रहेको पनि जानकारी दिएका हुन्। यस्तै पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्द्रिया राणालाई पदबाट हटाउन सम्भव नहुने बताएका छन्। अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको 12 नगरपालिका 6 स्थित बबन्डर टोलबाट गाडी भोटे कोसी नदीमा खसेको छ। शुक्रबार दिउँसो 1 आसपासमा उक्त गाडी नदीमा खसेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईले बताएका छन्। उनका अनुसार कुन गाडी हो, कहाँबाट आएको हो र कता जाँदै थियो भन्ने कुरा अहिलेसम्म यकिन छैन। यो समाचार तयार पार्दासम्म 3 क्रेनको साथमा अहिले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी टोलीको गाडी नदीबाट निकाल्ने प्रयास भइरहेको छ। राजतन्त्र सहितको हिन्दू राज्यको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। विश्व हिन्दू महासङ्घको आयोजनामा शुक्रबार माइतीगर मण्डलामा विरोध प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले धर्मनिरपेक्षता खारेज गरी हिन्दू अधिराज्य कायम गर्न र धर्मान्तरणको माग गरेका छन्। यस्तै शुक्रबार नै काठमाडौँमा ट्याक्सी चालकहरूले पनि आन्दोलन गरेका थिए। ट्याक्सी चालकहरूले व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा राइड सेयरिङ बन्द गर्नुपर्ने, रातो नम्बर प्लेटका सवारी साधनले यात्रु बोक्न नपाउने लगायतका माग गर्दै शुक्रबार आन्दोलन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पेरिस पारा ओलम्पिक 2024 काँस्य पदक प्राप्त गर्ने पलेसा गोवर्धनसहित प्रशिक्षक र टोल व्यवस्थापकलाई आज पुरस्कृत गरेका छन्। मन्त्री परिषदको यही भदौ 20 निर्णय बमोजिम युवा तथा खेलकुद मन्त्रालयद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा पलेसालाई ₹65 लाख रुपियाँ पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गरिएको हो। यस्तै सो खेलका प्रशिक्षक कविराज नेगी लामालाई ₹5,85,000 र टोली व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई ₹2,92,000 पुरस्कारसहित सम्मान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलनको उपचारका लागि पनि सरकारले आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। सरकारले मुटु रोग, क्यान्सर लगायत 8 प्राणघातक रोगका लागि 1,00,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। शुक्रबार वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको शुभारम्भ गर्दै उनले जलन उपचारका लागि पनि सरकारले तत्काल 1,00,000 आर्थिक सहयोग उपलब्ध गराउने बताएका हुन्। शुक्रबार बिहान काठमाडौँबाट रुकुम पूर्व जाँदै गरेको सरकारी गाडी बागलुङको गलकोट नगरपालिका 2 स्थित भुङखानीमा दुर्घटना हुँदा मृत्यु भएका 3 पहिचान खुलेको छ। मृत्यु हुनेमा रुकुम पूर्वको पुथा उथर गङ्गा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढा, उनकी 61 आमा गोपीमाया बुढा र सोही गाउँपालिका 2 वडाध्यक्ष जसबहादुर शिर्पाली छन्। गाडी चालक भूमि गाउँपालिका 3 प्रेमबहादुर पुन गम्भीर घाइते भएका छन्। उनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। नेकपा एमाले पार्टीको वार्षिक कार्ययोजना पारित गरेको छ। शुक्रबार पार्टी मुख्यालय चासलमा आयोजित पार्टीको सचिवालय बैठकले आगामी कार्तिकभित्र बाँकी रहेका जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने लगायतका 18 विषयवस्तुहरूका समावेश गरिएको सो कार्ययोजना पारित गरेको हो। कार्ययोजनामा पार्टीलाई आगामी 2084 निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी बढाउने भनिएको छ। त्यसै गरी पार्टीमा युवाहरूलाई परिचालन गर्नका लागि 40 मुनिका युवाहरूलाई समेटेर युथ समिट आयोजना गर्ने निर्णय पनि गरिएको छ। स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोले सामाजिक सञ्जालको प्लेटफर्ममा 1 अर्ब फलोअर्स प्राप्त गरेका छन्। सामाजिक सञ्जालमा रहेका उनका सबै आधिकारिक एकाउन्टको फलोअर्सको सङ्ख्या जोड्दा उनले 1 अर्ब फलोअर्स प्राप्त गरेका हुन्। पोर्चुगिज स्टारलाई चर्चित सामाजिक सञ्जालहरूमा निकै राम्रो समर्थन रहेको छ। उनलाई सामाजिक सञ्जाल एक्समा 100 मिलियन बढीले फलो गर्दा इन्स्टाग्राममा
600 मिलियनले फलो गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल 10 लाख जमानतमा रिहा हुने भएका छन्। शुक्रबार भारतको सर्वोच्च अदालतले मदिरा नीतिसँग सम्बन्धित सिबिआईको एफआइआर मुद्दामा आम आदमी पार्टीका नेता समेत रहेका केजरीवाललाई जमानत दिएको हो। न्यायाधीश सूर्यकान्त र उज्जवल भुइँयाको इजलासले उक्त मुद्दाको सुनवाई गर्दै सेप्टेम्बर 5 फैसला सुरक्षित गरेको थियो। र आगामी मङ्सिर 16 पुस 6 हुने नेपाल प्रिमियर लिग एनपिएलका लागि 8 मार्की खेलाडी सार्वजनिक गरिएको छ। मार्की खेलाडीमा राष्ट्रिय टिमका कप्तान रोहित पौडेल, लेग स्पिनर सन्दीप लामिछाने, अलराउन्डर दिपेन्द्र सिंह ऐरी, सुमपाल कामी, करुण केसी, कुशल मल्ल, कुशल भुर्तेल र आसिफ शेख रहेका छन्। यसअघि एनपिएलमा सहभागी टोलीको लिलामी गरिएको थियो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।